ग्लोबल न्यूज लाइभ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार। समाजका विविध घटनाक्रममध्ये विभेदको घटनाले अझै जरो गाडिरहेको छ। समाजलाई समानताको दिशामा लैजान अझै सकेको छैन। आज हामी 4 वर्षसम्म दाह संस्कार नभएको शवको कथा यहाँ प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ छेत्रीको छोरा र मिजारकी छोरीको दर्दनाक प्रेम कहानी र जात घटुवा भएपछि सार्कीको छोरा र छेत्रीको छोरीको प्रेम कहानीमा प्रेमीको ज्यान नै गएको छ। यो एकै परिवारका हजुरबुवा र नातिले भोगेको पीडा हो। अन्तर्जातीय विभेदभित्रको कथा यसरी सुरु हुन्छ। हरिभक्तका बुवा छेत्री थिए, थर ढकाल। यही आधारमा उनको थर ढकाल रह्यो। बुवाको जात भने पाएनन्। अलि बुझ्ने भएपछि उनको मनमा एउटा प्रश्न उठ्यो, मैले बुबाको जात किन पाइन? उनलाई गाउँमा, खेतमा र साथीभाइमा छोई छितो हुन्थ्यो, जुन उनले पचाइसकेका थिए। स्कुल भर्ना भएपछि पढाउने गुरुदेखि विद्यार्थीसम्मले उनलाई छोई छितो गर्न थाले। गाउँमा यो व्यवहारले उनको खासै चित्त दुख्दैनथ्यो। स्कुलमा पनि त्यही भएपछि उनको मन नटालिने गरी फाट्यो। पढाउने सरहरूले पनि छोइन्छ भनेर तर्किँदा मन खिन्न हुन्थ्यो। साथीहरूले त सार्की भनेर हेलाहोचो गर्थे। उनीहरूलाई मन लागे कुट्थे। हामीले केही बोल्न पाउँदैनथ्यौँ, हरिभक्तले भने। यस्तो व्यवहार सहनै सकिन्थेन। चित्त पनि बुझ्दैनथ्यो। आफूमाथि अन्याय भयो भनेर कुरा लुकाउन जाने पनि कहाँ र तिनै छोइछितो गर्ने मास्टर कहाँ? उनीहरूको नजर त आफूलाई नै कहिल्यै मान्छेसम्म देखेनन्। सबैभन्दा बढी चित्त त हरिभक्तलाई एउटै कक्षामा पढ्ने आफ्नै काकाका छोराले सार्कीभन्दा दुख्थ्यो। 3-4 वर्ष स्कुल जाँदा उनले कखराभन्दा ज्यादा अपमान सिक्नु पर्यो। उनी मास्टर कहाँ उजुरी लिएर जान सकेनन्, बरु स्कुलै जान छोडिदिए। 5 खालमा मामली हजुरआमाले दिएको 4 रोपनी बारी थियो। बारीमा धान बाहेक अरू अन्न फल्दैनथ्यो। स्कुल जान छोडेदेखि उनले बाबुआमालाई सघाउनु पर्यो। बिस्तारै बाहिर फेर काम गर्न जान थाले। ठुलो भएपछि एक दिन बुबाको अंशबारे घरमा कुरा भयो। उनका बुबाले भने, मैले त घरबाट अंश लिएकै छैन। यो सबै जति छ तिमीहरूको मामली हजुरआमाले दिएकी हुन्। त्यसपछि पैतृक सम्पत्तिबारे कुरा गर्न उनी पल्लो गाउँमा रहेका काका कहाँ पुगे। काकाको आँगनसम्म त उनी गइरहन्थे सानैदेखि। त्यहाँ उनले कहिल्यै आफ्नोपनको न्यानो भेटाएनन्। त्यो दिन अंशको साटो उनले आफ्नो जातको कहानी सुने। यो अरनिको राजमार्ग बन्ने बेलाको कथा हो। उनका बुवा राजमार्ग खन्ने कामदारका नाइके थिए। घरमा श्रीमती थिइन्, तर उनको मन राजमार्गमै बस्न थाल्यो, किनभने त्यहाँ बाटुले मिजार थिइन्। राजमार्ग बन्नु पहिल्यै उनीहरूको प्रेम यात्रा सुरु भइसकेको थियो। छेत्रीको छोरा र मिजारकी छोरीको प्रेम कहानी कोसौँ टाढा चौतारा र खलिहानमा चर्चाको विषय बनिसकेको उनीहरूले हेक्का पाएका थिएनन्। वा पाएर पनि प्रेम बाहेक उनीहरूको संसारमा सबै नगण्य थिए। तर त्यो बेलाको समाजले यसलाई पचाउँथेन। उनका हजुरबाले बुबालाई बोलाए, गाउँलेको साथ लगाएर भारत पठाए, तर उनी गएनन्। फर्किएर बाटुली भएकै ठाउँ आए। यति बेलासम्म उनकी पहिली श्रीमती माइत पुगिसकेकी थिइन्। उनीहरूको प्रेमका अगाडि परिवारले हार खायो, तर जातको अहम किन मान्थ्यो र? गाउँका जान्ने सुन्ने पढालेखा मानिस जम्मा भएछन्। बुबाको जनै काटिदिएछन् र मिजार गाउँमै बस भन्दै पठाएछन्। हरिभक्तले काकाबाट सुनेको आफ्ना आमा बुवाको कथा सुनाए। उनका आमा बुवाको बिहे भयो। यसरी उनका छेत्री बुवाको जात घटुवा भएको थियो। अनि अंशमा त बुवाको हक लाग्छ, अहिलेसम्म पाउनु भएको रहेनछ। त्यतिखेर हरिभक्तले काकासँग भने। काकासँग पनि उत्तर तयार थियो। तेरो बुवालाई भारत पढाउन बाले खेत बेचेर पैसा दिनुभएको थियो। तिमीहरूको अंश त्यही हो, उनले सुनाए। उनी आफ्ना आमा बुवाको प्रेम कहानी र आफ्नो जातको कथा सुनेर रित्तो हात फर्किए। धेरै समयपछि उनका बुवाको मृत्यु भयो। हरिभक्तले 4 वर्ष यता आफ्ना बुवाको श्राद्ध गर्न पाएका छैनन्। वर्षेनी आउने दशैं तिहार मनाएका छैनन्, किनकि हरिभक्तका मृत छोरा अजितको शव महाराजगञ्ज स्थित टिचिङ अस्पतालको शवगृहमा छ। छोराको दाह संस्कार नगरी बुवाको श्राद्ध कसरी गरौँ? उनले भने। न्याय नपाई उसको आत्माले शान्ति पाउन्न जस्तो लाग्छ, कसरी जलाउँ? उनको जिन्दगीमा जातको कथाले अर्को मोड लिएको यो दोस्रो पाली थियो।
उनका छोराछोरीले स्कुलमा छुवाछुत भोग्नु परेन, साथीभाइले दलित भनेर हेपेको गुनासो लिएर उनीहरू घर आएनन्। बरु उनका छोराछोरी आफ्ना साथी लिएर घर आइरहन्थे। उनीहरूका साथी सबै जातका हुन्थे। उनलाई जमाना नयाँ पो आयो भन्ने लाग्दै गयो। 2073 असारमा उनका कान्छा छोरा अजितले छेत्री केटीसँग बिहे गरे। घरमा पनि ल्याएनन्, भक्तपुर दिदीको घरमा गएछन्। साथी भनेर बेला बेला घर आइरहने केटी हो भन्ने थाहा पाएर उनीहरू ढुक्क थिए। असार 25 गते उनीहरू भागे पनि 26 गते केटीका बुवाले प्रहरीमा उजुरी दिइसकेका थिए। त्यति बेला अजित 18 वर्षका मात्र थिए। केटीको उमेर पनि त्यस्तै। सानैमा बिहे गरे भनेर उनीहरूलाई पिर भने थियो। असार 27 गते उनीहरू सबै प्रहरी थाना गए। थानामा केटी पक्षका मानिस पनि जम्मा भए। उमेर नपुगी बिहे गरेकोले खारेज हुने सहमति दुवै पक्षको भयो। दुवै पक्षले आफ्ना छोराछोरी जिम्मा लिने कागज गरे। केटी भने छुटेर घर जान मानिरहेकै थिएनन्। असार 28 गते दिनभरि केटी पक्षका मानिसले फोन गरेर धम्क्याउने फकाउने गरेको हरिभक्त बताउँछन्। उनका अनुसार अजितलाई पनि निरन्तर अन्जान मानिसले फोन गरेका थिए। अजितलाई मात्र होइन, उनका दाजु दिपेन्द्र र आमालाई पनि फोन आएको थियो। वकिल हुँ, तिमीहरूको छोरालाई बलात्कार मुद्दा लगाइदिन्छु भनेर फोन गर्थे। कहिले के भनेर थर्काउँथे उनले भने। असार 29 गते अजित कलेज जाने भन्दै दिउँसो 1:30 बजेतिर घरबाट निस्किए। साँझ घर आएनन्, फोन पनि उठाएनन्। भोलिपल्ट पनि आएनन्। हरिभक्त र परिवार आत्तिए। आफन्त साथीभाइ सबैतिर सम्पर्क गरे। अजितको पत्तो भएन। साउने सङ्क्रान्तिका दिन अजितकी आमा बजार गइन्। बजारमा अजितका साथीको बुवाको पसल थियो। साथी भने पोखरामा थिए। आमाको आश थियो अजित आफ्ना साथी भेट्न पोखरा पो गएकी। ती पसलेले भने मेरो छोरा कहाँ त ऊ गएकै छैन। बरु उनले आफ्नो मोबाइलमा एउटा फेसबुक पोस्ट देखाइदिए। धादिङका एकजना किशोर रुखमा झुन्डिएको विवरणसहित समाचार थियो त्यो। समाचारको फोटो देख्नासाथ अजितकी आमाको होस हरायो। मान्छे जम्मा गरेर अजितका बुवा त्यही दिन धादिङको गजुरी पुगे। घटनास्थल परेवाटार भन्ने ठाउँमा रहेछ। स्थानीय प्रहरीसँग उनीहरूको भेट भयो। हामीले त पोस्टमार्टम गरेर लास गाडिसक्यौँ। त्यहाँका प्रहरीले उनीहरूलाई उत्तर दिए। मृतकको शनाखत हुन सकेन अनि हामीले गाड्यौँ। प्रहरीको यो भनाइ हरिभक्तलाई गैर जिम्मेवार मात्र होइन, षड्यन्त्रको गन्ध मिसिएको पनि लाग्यो। उनीहरूले गाडिएको ठाउँबाट अजितलाई झिके। पोस्टमार्टम गरेको भन्दै थियो, तर गरे जस्तो केही थिएन। पोस्टमार्टम गर्दा शरीर चिर्छ नि, त्यस्तो चिरेको थिएन, हरिभक्तले सम्झिए। त्यसरी हतार हतारमा त मिलेमा त नभई किन गाड्थ्यो? कम्तीमा सोधीखोजी त प्रहरीले गर्नु पर्थ्यो। प्रत्यक्षदर्शीले उनीसँग भनेका थिए त्रिपालको डोरीमा झुन्डिएको खुट्टाले भुइँ छोएको थियो। प्रहरीको मुचुल्कामा पनि त्यही कुरा उल्लेख थियो। गाडेको शव झिकेर उनीहरूले शिक्षण अस्पताल महाराजगञ्ज ल्याए। पोस्टमार्टम गरियो। रिपोर्टमा यति मात्र थियो, ह्याङ्गिङ अर्थात् झुन्डिएको। आवश्यक अनुसन्धान बिनै आत्महत्या भनेर शव गाडिसकेको प्रहरीले बल्ल अनुसन्धान अघि बढायो। शव झुन्डिएको हो कि उसलाई झुन्डाइएको हो भन्ने कुराको खोजी धेरै गरेन। हरिभक्तको जाहेरी शवको प्रकृति र परिस्थितिजन्य विश्लेषणका आधारमा सरकारी वकिलले मुद्दा तयार गर्यो। धादिङ जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा पेश गरिएको अभियोग पत्रमा ध्रुव भन्ने भोजबहादुर पराजुलीले छोरीसँगको प्रेममा परि बिहे गरेका अजितसँग उनलाई सदाका लागि छुटाइदिने योजना बनाएर पिछा गरेको र रक्सी खुवाएर अर्धचेत अवस्थामा पुर्याई झुन्डाइएको उल्लेख छ। भोजबहादुर मात्र होइनन्, उनकै भतिजा पर्ने टेकबहादुर पराजुली र छोरी सम्झना पराजुली कार्की अजितको हत्यामा संलग्न भएको अभियोग सरकारी वकिलले लगायो। ध्रुव भन्ने भोजबहादुर पराजुली, विनोद भन्ने टेकबहादुर पराजुली, सम्झना पराजुली कार्की समेतले निगरानी गरी परिपञ्च मिलाई 2073 असार 29 गते घरबाट निस्किएका अजितलाई घटनास्थल पुर्याई रक्सी खुवाई अर्धचेत अवस्थामा ल्याएर झुन्ड्याई मारेको दसी सामानबाट पुष्टि हुन आएको छ, अभियोग पत्रमा भनिएको छ। शव खुम्चिएको र भुइँमा टेकेको भन्ने मुचुल्काले कर्तव्यबाट मारिएको पनि अभियोग पत्रमा उल्लेख छ। मृतक कर्तव्यबाट मरेको कुरा लास खुम्चिएको र तल आँटीका भागमा टेकेको भन्ने मुचुल्का र संलग्न फोटोबाट पुष्टि हुनका साथै बुझिएका विभिन्न व्यक्तिहरूको कागजबाट समर्थन गरेको देखिएको छ, अभियोग पत्रमा भनिएको छ। अजितसँग बिहे गरेकी केटीले समेत प्रहरीमा बयान गर्दा आफ्नो बुवाको साथी कन्हैया कर्मचारीका गतिविधिमा सङ्केत गर्दै उनको हत्या भएको हुन सक्ने बताएकी थिइन्। कन्हैयाले आफ्नो हात हेरेर अजित मर्छ भनेको भएर घटनाबारे शङ्का लागेको उनले प्रहरीलाई बयान दिएकी थिइन्। प्रहरीले बयान कागज गराएका अजितको दाजु, केटी लगायतका साक्षीहरूको कुन कुन नम्बरबाट
कस्ता कस्ता धम्कीपूर्ण खबर आएका थिए भन्ने उल्लेख गरेका थिए। जिल्ला अदालत धादिङले भने उनीहरूले नै मारेको भन्ने प्रमाणले नदेखाएको भनेर सफाई दियो। पोस्टमार्टम रिपोर्टमा झुन्डिएको लेखेको तर प्रतिवादीहरूले नै झुन्ड्याएको हो भन्ने शङ्का बाहेक कुनै प्रमाण नभएको फैसलामा उल्लेख छ। फैसलाले शवको प्रकृतिमाथि कुनै विश्लेषण गरेकै छैन। धम्की दिँदै अजितको परिवारलाई आएका फोनले पनि हत्या स्थापित गर्न नसक्ने फैसलामा भनिएको छ। सुरुमा अजितको पोस्टमार्टम नगरी गाड्ने प्रहरी र डाक्टरबारे फैसला बोलेको छैन। सरकारी वकिलले भने अदालतको फैसलामा चित्त नबुझेको भन्दै अहिले यो मुद्दा उच्च अदालत पाटनमा पुनरावेदन दिएको छ। अहिले हरिभक्तलाई एक मन त अस्पतालबाट अजितको शव झिकेर दाह संस्कार गरौँ कि झैँ लाग्छ, अर्को मन मान्दैन। दोषीहरू खुलेआम हिँडिरहेका छन्, सम्झेर मन पोल्छ र अदालतको अन्तिम फैसलामा न्याय पाइन्छ कि भनेर कुर्न मन लाग्छ। उनले भने छोराको आत्माले पनि त न्याय पाएपछि शान्ति पाउला। यो कथा हामीले सेतोपाटी.com बाट लिएका हौँ, जसलाई शोभा शर्माले लेख्नुभएको हो।